हामी चाहिँ के हो रे अहिले के भएको रे बाटो उल्टो परेछ नि बाटो उल्टो परेर हामी चाहिँ हारू खान जान लाग्यो हैन तर एमआरटी चाहिँ आइसक्यो ल गाइस फाइनली हामी चाहिँ एमआरटी बाट चाहिँ चढेर सक्यो अब चाहिँ हामी बसको वेटिङ गर्छौँ यहाँ बस्यौ अब गाइडिङ म्यान हो तिमी आज होइन के गरिरहेछ अब मलाई मात्रै थाहा छ हाम्रो गाडी माथिबाट आउँदैछ सुल्टी है 100 बस आउँदो रहेछ है बाइक हामी चाहिँ छुट्टी पनि यसरी गाइस होइन त भाइ छुट्टी भाइ हाम्रो पनि पाला आउँदैछ फाइनल्ली हाम्रो गाडी आइपुग्यो यो 10 पनि हैन 10 पनि जाऊ 57 चाहिँ हो आज त्यही जाम आइ त लास्टमा बसौँ हामी गाडीभित्र छौँ गाडी नम्बर चाहिँ 57 नम्बरको आफ्नो एक्जिट एबाट चाहिँ 57 नम्बरको गाडी चढेर चाहिँ हट पार्कमा जान्छ यहाँसम्म पुग्नलाई अब एक्जिट एबाट चाहिँ हट पार्कसम्म चाहिँ जम्मा चाहिँ 15 मिनट लाग्छ लेट्स बाटोमा कस्तो हुन्छ ट्राफिक कस्तो छ भन्दै भयो है गाइस ओके कहाँबाट हामी जाने अब उता हट पार्क जाने बाटो यो है देखाइदियो नि यो त रहेछ मलाई चाहिँ सिङ्गापुरको चाहिँ होइन यो रोडको होइन यस्तो चौर होइन यो दुबो छ नि त दुबो देखाएन भनेको राम्रो आइरहेछ लोगोसमा पनि जो एटलिस्ट राम्रै छ होइन एकदम क्यामेरा चाहिँ यस्तै छ है एडाप्टरसँग चाहिँ जस यो गिम्बलसँग एट्याच गर्ने बेला यो ओस्मो एक्सन चाहिँ पापालाई देखिरहेको आइज नि त ल अगाडि आगे बढो मेरो सिपाही मेन चाहिँ यहाँ हो ल गाइस यो चाहिँ हो HORT हट पार्क साउदर्न ब्रिज
मलाई पनि एकदम feeling good, एकदम खतरा नम्बरी तपाईँले के feel भएको छ? मलाई पनि एकदम राम्रो लाग्यो मलाई भन्दैन पार्कमा जानुपर्छ अब एकदम राम्रो जिम्बल पाको अगाडिमा नारायण पूजा लागो है हाम्रो युवक ब्रो चाहिँ अब जिम्बल हो कि जिम्बल बाको अगाडिमा चाहिँ बेचिसकेर ब्याट्री चाहिँ अब मैले राम्रोसँग चार्ज पनि गरेको थिएन त्यही भएर सकेको थिएन यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब त्यो हुन्छ नि गाउँघरतिरको दाउरा जतिकै काम छैन कामै छैन यो उसै पऱ्यो हालिदिनु चाहिँ हुँदैन किनकि यसलाई निकै नै पैसा परेछ 20,000 परेको यो दाउरालाई होइन नि यो दाउरा भनेको यो दाउरा त अनि कहाँ 20,000मा पाउनु हो त्यस्तै पऱ्यो 10-12 लाख हो नि 10-12 लाखमा किनेको हो नि त यो मैले होइन ए हो नि त नि अनि साउथ कोरियाबाट मगाएको कारणले गर्दा चाहिँ 10-12 लाख पर्छ यसले चाहिँ एकदम होइन तपाईँको अब क्यामेरा समायो भने चाहिँ एकदम यो मोबाइलमा पनि हुन्छ यो ओस्मो गोप्रोदेखि सबैमा एकदम स्टेबल चाहिँ भिडियोहरू नहलाउने त्यस्तो खालको हुन्छ अब तपाईँको अब लिने बेलामा पनि अब बाहिरतिर मान्छेले हेर्ने बेला एकदम एट्र्याक्टिभ खालको क्या त्यस्तो हुन्छ क्या कहाँ यतिकै नि 12-13 लाख पर्छ 我得都得所有么？哎友善，空心心长得友善，小心长得友。啊哈，现在的银包在天上， gimbal 了我手上airport 的点是。 ，airport。यताबाट अलि उचालो हुँदो रहेछ यता बुझेको छैन भने म ट्रान्सलेट गरिदिन्छु एकदम बुझिरहेको छु ओहो सोल्टी यहीँ रहेछ ल अन्तमा है हामी अन्तमा फाइनली हाम्रो के भन्छ यसलाई गन्तव्य चाहिँ सक्यो सोल्टीहरू होइन फाइनली है हाम्रो यो बोर्ड पार्कमा घुमेर चाहिँ सकिसक्यो